धन्यवाद जय शम्भू। हजुर सर, हुन्छ। हजुरले आफ्नो विचार राख्नु सक्नुहुन्छ अझै सर मार्केटको बारेमा, अनि आज जुन चेन्ज गर्यो राष्ट्र ब्याङ्कले, यसको फेरि यसलाई पनि इन्क्लुड गरेर भोलि कस्तो इम्प्याक्ट पर्ला भन्ने कुराहरू चाहिँ राख्नु सक्नु। हुन्छ धन्यवाद जय शम्भू सबैजनालाई। लगभग अहिले राष्ट्र ब्याङ्कले चेन्ज गरेको नीति त लगभग यो टेम्पोररी सल्युसन मात्र हो। अहिले भोलि एक दिन चाहिँ हामीले सबैले गुड न्युज भनेर सेयर गरेका छौँ, मैले पनि सेयर गरेका छु, सबै ग्रुपहरूमा आएछ, भोलि कोही कोहीले बाई गर्नुहुन्छ। यसले एक दुई दिनभन्दा ज्यादा इम्प्याक्ट गर्दैन होला। यो चाहिँ कोही कोही लगानीकर्तालाई भ्रम दिलाउने कुरो मात्र हुन्छ क्या। अब कोही कोहीलाई चाहिँ हामी त नीति बुझ्छौँ, सबै पढ्छौँ, कतिजनालाई चाहिँ के लाग्छ भने एकदमै राम्रो कुरा आयो, यसले चाहिँ अब मार्केट साँच्चीकै बढ्छ, भोलि चाहिँ सुरुमै बाई गरिहाल्नुपर्छ, त्यस्तो टाइपको सोच पनि। यस्तो सासानो कुरा नियमहरू चेन्ज हुन्छ नि, कुनै टाइम मान्छेलाई के लाग्छ भने अब चाहिँ सबै खत्तमै हुने भयो, आज नै बेचिहाल्नुपर्छ भन्ने टाइपको आउँछ केही नीति चेन्ज हुने बित्तिकै। नेपालमा त त्यति डर भइसकेको छ र उहाँहरू बेचेर बस्नुहुन्छ, मार्केट त्यसरी घटिँदैन। र यस्तो कुराहरू चाहिँ अब यो नीति चेन्ज आएको छ, हामीले थुप्रोले पब्लिसिटी गरेका छौँ, थुप्रोले भनेका छौँ, भोलि यही नीतिको कारणले थुप्रोजनाले बाई गर्दै हुन्छ, हामीले चाहे पनि नचाहे पनि, किनभने यहाँ त्यति पब्लिसिटी भइसकेको हुन्छ। र यो नीतिले लङ टर्ममा मार्केटमा त्यति धेरै फरक पार्दैन, र यस्तो कुराहरू चाहिँ हामीले अलिकति कन्ट्रोल गर्नुपर्छ होइन। जो हाम्रो श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई सही इन्फर्मेसन दिलाउन सक्नुपर्छ भन्ने लाग्छ। तपाईँहरूले यस्तो कुनै पनि एउटा सामान्य रुलहरू चेन्ज हुन्छ, केही नीतिहरू आउँछ, केही नियमहरू चेन्ज हुन्छ होइन, कोहीले यसलाई एकदमै पोजिटिभ भनेर भनिन्छ, कोहीले पोजिटिभ भनेको हुन्छ, यसको आधारमा मात्र कारोबार गर्नु चाहिँ ठिक हुँदैन। अर्को भनेको अब मार्केटको स्थिति हामीले लगातार हेरिरहेको छौँ, मार्केट तपाईँको 3200 हाई लगाएपछि डाउन ट्रेन्डमै हो, मार्केट घटिरहँदाखेरि यो लेभलबाट फर्किन्छ भनेर सबैले अनुमान गर्ने हो, मैले गर्न सक्छु, अरूले गर्न सक्नुहुन्छ, यहीँबाट फर्किन्छ भनेर कसैलाई थाहा छैन। र हामीले चाहिँ के लाग्छ भने नि मार्केट घटेर एक दिन बढ्यो भने अब चाहिँ मेरो छुट्टिनेको, मार्केट एकदम माथिबाट गइहाल्छ, त्यो बेलामा हामी बाई गर्छौँ। यो पार पनि तपाईँले देख्नुभयो, मार्केट करेक्सनमा आउँदै जाँदा तिन चार ठाउँमा तपाईँको रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनायो होइन, तर कुनै टाइम पनि रिभर्स भएन, प्याटर्न बनाउँदै इनभ्यालिड हुँदै फेरि तल आउँदै गरिरहेछ, हुनसक्छ भोलि पर्सि पनि त्यस्तो केही प्याटर्न बनाउन सक्छ। र हामी त्यो क्यारेन्सिक प्याटर्न हेर्छौँ अनि बाई गर्छौँ, अनि मार्केट दुई दिनपछि घटेर आउँछ र टेक्निकल एनालाइसिसले काम गरेन, हाम्रो त मुख्य दुखेसो नै त्यही भएको छ। तपाईँको के हो भने नि हामीले फलो गर्ने ट्रेन्डलाई हो, तपाईँको एक दिन लगातार मार्केट घट्दो क्रममा छ, सेन्टिमेन्ट नेगेटिभ छ भने एक दिन एउटा सानो न्युज आएर अथवा एक दिन बुलिस क्यानल बनेर केही नै हुनेवाला छैन। जब हामीले मार्केट बढ्दै थियो त्यो बेला पनि कति बेरिस क्यानल बन्यो नि 1100 होइन, कति नेगेटिभ न्युज पनि आयो, केही फरक पर्यो त परेन नि। 1100 बढ्दै जाँदा कति नेगेटिभ न्युज आयो होइन, बेरिस क्यानलस्टिक प्याटर्नहरू कति बन्यो, तर मार्केट आफ्नो ट्रेन्डमा चलिने रह्यो। हामीले बढ्दा मार्केटको हाई कति हुन्छ र घट्दा लो कति हुन्छ त्यो हामीले अनुमान लाउने हो, यहाँ चाहिँ हुन्छ भनेर कसैले भन्न सक्ने स्थिति होइन। हामी एज अ टेक्निकल एनालाइज हेर्छौँ होइन, एज अ मार्केटमा ट्रेन्डलाई मात्र फलो गर्छौँ भने हामीले चलिआएको ट्रेन्डमा ट्रेड गर्ने हो। तपाईँले मार्केटमा पैसा कमाउनको लागि 1100 स्टक किनेर बस्नु पर्दैन थियो क्या, तपाईँले 1500, 1600, 1700, 1800 जब मार्केट कम्प्लिटली रिभर्स भइसक्छ त्यसपछि पनि तपाईँहरूलाई अप्सुनी आउँछ। अब अहिले हामीले कतिजनाले 2800 लो होला भनेर किन्यौँ होइन, कतिले 2700 यही लो पोइन्ट यही भनेर किन्यौँ, कतिले 2500 किन्यौँ, मार्केट तल गयो भने कहिले 2400, 2300 किन्नेवाला छौँ। यहाँ हामीलाई अपर्च्युनिटी छुट्छ, सस्तो आइसक्यो जस्तो लाग्छ र हामी ट्रेड गर्छौँ, र त्यो हिसाबले हाम्रो बारम्बार स्टप लस हिट हुन्छ। जो ट्रेडर हुन्छ, जो इन्भेस्टर हुन्छ, उहाँहरूको क्यापिटल त माथि नै, कोहीलाई 3000 नै मार्केट फर्किन्छ जस्तो लाग्यो होला, क्यापिटल सिद्धिसक्यो, अब एभरेजिङ गर्ने पनि छैन, थुप्रोजनाले मलाई भन्नुहुन्छ। त्यो हिसाबले हामीले यहाँनिर चाहिँ मार्केटलाई टाइमिङ गर्ने भन्दा यति बढ्ला यति घट्ला भन्दा नि चलिआएको ट्रेन्डलाई फलो गर्ने हो। र त्यो हिसाबले तपाईँहरूले अहिले ट्रेड गर्नुहुन्न, अहिले बाई गर्नुहुन्न, अथवा भएको स्टक पनि सेल गर्नुपर्ने स्थिति छैन, मार्केट धेरै लो आइसकेको छ, सेल गर्नुहुन्न भने जब मार्केट एउटा पोजिटिभ टर्न हुन्छ होइन, तपाईँहरूलाई ट्रेन एनालाइज सबैलाई आउँछ, हायर आएर हायर लो बनाउनु लाग्छ, त्यो पछि तपाईँहरूले मानौ मार्केटले 2500 लो बनायो, आजको लो पोइन्टै लो थियो भने पनि तपाईँहरूले भोलि नै ट्रेड गर्नु पर्दैन, तपाईँहरूलाई अपर्च्युनिटी मार्केटले टर्नै दिन्छ। जस्तै 1100 बढेर 3200 गयो मार्केट, तपाईँको यहाँबाट पनि बढ्यो भने मार्केट 3000, 4000, 5000 हुँदै त्योभन्दा माथि पनि जान्छ, सधैँ माथि मात्र जान सक्दैन, फेरि कुनै टाइममा 6 महिना 1 वर्षपछि करेक्सन आउला, तर त्यो बिचमा हामीलाई टन्नै अपर्च्युनिटी हुन्छ, हामीले लो नै पक्रेर किन्नुपर्ने भन्ने सोच चाहिँ हटाउनुपर्छ र हाई नै पक्रेर बेच्नुपर्छ भन्ने सोच हटाउनुपर्छ। र बिचमा जति पनि मार्केटमा हामीलाई अपर्च्युनिटी आउँछ त्यो अपर्च्युनिटीमा चाहिँ हामीले खेल्ने हो। अब तपाईँको मार्केट जब तपाईँको एउटा रिभर्सल प्याटर्न फेल भयो,
त्यसपछि मार्केट बुलिस थियो होइन, सामान्य करेक्सन भयो, त्यसपछि एउटा पहिलो बुलिस प्याटर्न बनेर फेल भयो नि, त्यसपछि हामीले स्टप लस गर्नुपर्ने हो। अब अहिले त आएर स्टप लस गर्ने, अहिले आएर घाटामा बेच्ने भन्ने कुरो छैन। अब अहिले यो बिचमा चाहिँ हामीले नगर्न, हामीले गर्न सक्ने भनेको एउटा मात्र कुरा हो, ट्रेड नगर्ने। तपाईँ मार्केटमा अथवा ट्रेडिङमा होइन, म त खास ट्रेड गर्छु, सर्ट टर्मको ट्रेडहरू मात्रै लिएर आउँछु, मैले 6 महिनाभन्दा ज्यादा स्टकहरू होल्ड गर्ने गरेको छुइनँ, धेरैलाई थाहा छ। हामीले मार्केटमा कसरी ट्रेड गरेर कमाउन सकिन्छ भने हामीले चलिआएको ट्रेन्डलाई फलो गर्ने र धैर्यता राख्ने हो क्या। तपाईँले किन एकचोटि स्टप लस हिट भइसकेपछि बारम्बार फेरि यो बटम होला यो बटम होला भनेर बारम्बार ट्रेड गरिरहनु जरुरी छैन। तपाईँहरूलाई अपर्च्युनिटी दिन्छ जब मार्केट कम्प्लिट रूपमा रिभर्स भइसक्छ। अब मार्केट रिभर्स भइसक्यो हेर्नलाई तपाईँले हाई लो हेर्न सक्नुहुन्छ होइन, अथवा लगभग फिबोनाची प्रयोग गर्नुहुन्छ भने 3200 टपबाट अन्तिमको लोसम्म लगाएर लिमिटेड पर्सेन्ट, कोहीले 38% ब्याक भइसकेपछि अब लो बनिसक्यो भन्ने थ्योरी हुन्छ, कोहीलाई 50% लाग्ला, कोहीलाई 68% लाग्ला होइन, तपाईँलाई कुन चाहिँ कम्फर्टेबल लाग्छ। त्यसरी एउटा लो कन्फर्म भइसकेपछि बढ्दा फेरि अपर्च्युनिटी आइहाल्छ, त्यो अनुसार ट्रेड गर्न सक्छौँ। र आजको कुरा चाहिँ यो सर्कुलरलाई लिएर थियो, राष्ट्र ब्याङ्कको जुन आएको छ त्यो कुराहरूमा चाहिँ तपाईँहरू त्यसमा भ्रम परेर भोलि नै छुट्छ भनेर ट्रेड गर्ने चाहिँ नगर्नु होला। मलाई पहिला पनि धेरैजनाको त्यस्तो म्यासेज आएको थियो होइन, यो बेला चाहिँ यस्तो भयो अब बढिहाल्ला भनेर, किनेको बढेर गएन। तपाईँहरूलाई यदि मार्केट एक दुई दिन हेर्नुहोस् बढेर जाने भयो राम्रो हुने भने अपर्च्युनिटी आउँछ, लगभग तपाईँहरूलाई त्यो बेला ट्रेड गर्न सकिन्छ। अहिलेको लागि त लगभग मार्केटको बारेमा धेरै नै घटिसकेको छ, अब लो पोइन्ट चाहिँ आसपासै छ भनेर चाहिँ भन्न सकिन्छ, अनुमान गरेर यही पोइन्ट होला भनेर त भन्न सकिँदैन होइन। अब धेरै नै फलाइसकेको छ, लो पोइन्ट चाहिँ अब यसको आसपासै छ, योभन्दा धेरै चाहिँ घट्नुपर्ने जस्तो स्थिति देखिँदैन। अनि अघि भनेको जस्तै अहिले आएको नेगेटिभ न्युजहरू विष्णु सरले पनि भन्नुभएको थियो, केशव सरले पनि भन्नुभयो, मार्केट जब डाउन साइडमा हुन्छ नि त्यो बेला आउने भनेको नेगेटिभ न्युजै हो, र त्यो बेला पोजिटिभ न्युज भनेको मार्केट जब अप ट्रेन्डमा लागिसक्छ तब आउँछ। केही पोजिटिभ न्युज आएर यो बटम हुन्छ भन्ने केस चाहिँ कहीँ पनिको मार्केटले फलो गरेको छैन, र त्यो हिसाबले हामीले अहिले आएको पोजिटिभ न्युजले यसले नै मार्केटलाई बटम बनाउँछ, यहाँबाट बढेर जान्छ भनेर चाहिँ धेरै ढुक्क भरोसा नपर्दा हुन्छ। किनभने पोजिटिभ न्युज चाहिँ मार्केटको बटम कहिले पनि हुँदैन, जहिले पनि एकदम नेगेटिभ सेन्टिमेन्ट नै हुन्छ, र पोजिटिभ न्युज आउने बेलासम्म मार्केट केही बढेरै गएछ भने त पोजिटिभ न्युज आउने हो अलि माथि पुगिसकेपछि। र त्यो हिसाबले तपाईँहरूले आफ्नो स्ट्रेटजी बनाउन सक्नुहुन्छ। अब ट्रेडिङ पोर्टफोलियो त अब के म्यानेज गर्नु पऱ्यो, इन्भेस्टिङ गर्ने हो भने कि लामो समय कोही लगानी गर्दा हुन्छ भने राम्रो स्टकहरू धेरै सस्तोमा आएछ, बिस्तारै अलिअलि गर्दै एकुमुलेट गर्न सक्नुहुन्छ। हुन्छ, बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। मैले अहिले भन्नुपर्ने यति नै हो, सुनेर बस्दा पनि रमाइलो लागिरहेको थियो, राम्रो कुराहरू फ्री टाइममा सुनिरहेको हुन्छु। जय शम्भु, सबैजना स्वस्थ रहनुहोला।